चर्चित गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 5 को पहिलो ब्याटल एपिसोडमा कोच उदयको टिमबाट रोजिना बस्नेत र प्रशान्त शिवाकोटीले तहल्का मचाए। उनीहरूको सुमधुर आवाज र प्रस्तुति हेरेर कोचहरू मात्रै होइन दर्शकहरू पनि मन्त्रमुग्ध भएका थिए। रियल लाइफमा पनि मिल्ने साथी रहेका रोजिना र प्रशान्तले ब्याटलमा भने प्रतिद्वन्दीका रूपमा भिड्नु पर्यो, जुन उनीहरूको सोचाइभन्दा परको कुरा थियो। तर उनीहरूले यति दमदार गाए कि उनीहरू दुवैजना ब्याटलबाट नकआउटका लागि छनौट भए। बादल हो, तिमी बादल हो। कोच उदयले रोजिनालाई छानेपछि प्रशान्तलाई कोच प्रमोदले स्टिल गरेका थिए। आफूलाई छानेसँगै रोजिनाले प्रशान्त आफ्नो साथी भएको र उनलाई स्टिल गरिदिनु भन्दै कोचहरूसँग आग्रह समेत गरिन्। स्टेज पछाडि पुगेर पनि उनी प्रशान्तका लागि आँसु बगाउँदै थिइन्। वास्तवमा प्रशान्त स्टिलका हकदार नै थिए, त्यसैले उनी सिजन 5 स्टिल हुने पहिलो प्रतियोगी बने। एकदमै धेरै मेहनत गरेको छु पनि स्टिल गर्दैन। रोजिना र प्रशान्तको ब्याटलले सिजन 4 ब्याटल भिडेका वर्षा इटानी र कल्याण गन्धर्वको ब्याटललाई पनि सम्झायो। उक्त ब्याटलमा पनि वर्षा र कल्याणले दमदार ब्याटल भिडेका थिए। कोच प्रविशाले वर्षालाई अगाडि बढाउने निर्णय गरेसँगै उनी पनि कल्याणको लागि निकै रोएकी थिइन्। अन्तत कल्याणलाई बाँकी रहेका तिनैजना कोचहरूले स्टिल बज गरेका थिए। रमाइलो कुरा के भने त्यस समयमा पनि कोच प्रमोदले नै स्टिल गर्न सफल भएका थिए। यसरी द भोइस अफ नेपालको सिजन 5 पनि दुई होनहार प्रतियोगीहरू एकै टिमबाट ब्याटल भिडेर नकआउटका लागि छानिएका छन्। अब उपरान्त रोजिना र प्रशान्तले नकआउटमा प्रतिद्वन्दीका रूपमा भिड्नुपर्ने छैन, किनभने उनीहरू अब फरक टिममा छन्। उनीहरू फाइनलसम्म पुगे भने चाहिँ दुवैजनाले अन्तमा फाइनलमा सँगै उपाधिका लागि भिड्नुपर्नेछ। आदरणीय दर्शकबिन, तपाईँलाई रोजिना र प्रशान्तको ब्याटल कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घरानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।